कसैले पनि प्रचण्डतर्फ जान पर्थ्यो तपाईँ लाग्न पर्थ्यो भनेर भन्नुहुन्छ भने म सहमत हुन सक्दैन। केपी ओलीतिर लाग्न पर्थ्यो भन्नुहुन्छ भने त्यो पनि म सहमत हुन सक्दैन। त्यो दुईवटा समूहले आन्दोलन गरे, एउटाले अर्काको विरुद्ध आन्दोलन, एउटाले आन्दोलन एउटाले प्रति आन्दोलन, जनता जम्मा गरेर हजारौँ व्यक्तिहरू देशभरिबाट ल्याउने। अनि कसको विरुद्ध भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा अध्यक्षको विरुद्ध, अनि अर्कोले चाहिँ कसको विरुद्ध भन्दाखेरि अर्को अध्यक्षको विरुद्ध। पार्टी के हो, कुन हो भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यही पार्टी। के यस्तो कुनै संसारको इतिहासमा छ? छैन। मैले पढेको संसारको इतिहासले भन्छ यो अमान्य हो, यसलाई आन्दोलन भन्न सकिन्न। यस्तो पनि आन्दोलन हुन्छ, कुनै माग राखेर आन्दोलन गरिन्छ, सरकारका गलत विचारको विरुद्ध आन्दोलन हुन्छन्, अरू धेरै विषयहरू चाहिँ हुन्छन्। तर आफ्नो पार्टीको एउटा अध्यक्षको विरुद्ध एउटाले आन्दोलन गरेको छ सारा जनता जम्मा गरेर, अनि अर्कोले पनि त्यस्तै किसिमको गरेको छ। त्यस भएर हामीले पहिलो भेलामा आचार संहिता बनाएका थियौँ कि हर ठाउँमा यसरी एउटाले अर्कालाई यो किसिमले चाहिँ आलोचना गर्ने, गाली गलोज गर्ने जस्ता विषयहरू हामीले रोक्नपर्छ, हामीले गर्न हुन्न। त्यसो भएर म लागिनँ कामले, म लागिनँ एकीकृत समाजवादीमा पनि म लागिनँ, र नेकपा माओवादी केन्द्रमा पनि म लाग्न सकिनँ, नेकपा एमालेमा पनि म लाग्न सकिनँ। किनभने यी तिनवटै पार्टीका नेताहरूले मलाई चित्त बुझ्ने काम गर्नुभएन, मलाई कन्भिन्स गर्ने काम उहाँहरूले गर्न सक्नुभएन, मेरा प्रश्नहरूको सही जवाब दिन सक्नुभएन, त्यसबाट त्यहाँ लाग्ने स्थिति भएन। तर त्यो तिनवटैलाई एक ठाउँ नल्याइकन नेपालको कम्युनिस्टसँग एकताबद्ध हुँदैन। त्यसर मैले प्रयत्न गरेँ, धेरै साथीहरूले साथ दिनुभयो, हामीले केही समय त्यसको निम्ति पनि कोसिस गरेँ। मैले नेकपा एमालेको केन्द्रीय कमिटीमा भाग लिएर पछि सर्वोच्च अदालतले निर्णय गरिसकेपछि, पार्टी फुटिसकेपछि, नेकपा फुटिसकेपछि, मैले कमरेड अध्यक्ष केपी ओलीसित मैले भने, कमरेड पार्टी एकता गर्ने जिम्मा मलाई दिनुहोस्, पार्टी एकता हुन सकेन भने पनि पार्टी त्यो पार्टीलाई कार्यकर्तामा ल्याउनुको निम्ति मलाई जिम्मा दिनुहोस्, मैले यो काम गर्छु। तपाईँलाई थाहा हुनुपर्छ जब मैले सङ्कल्प गर्छु र मैले काम थालेको छु, जुनसुकै काममा पनि मैले सफलता प्राप्त गरेको छु। साथ त तपाईँहरूले दिने हो, त्यसबाट मलाई जिम्मा दिनुहोस् भनेर भने, बसेर कुरा गर्दाखेरि पनि उहाँले मान्नु भएन, त्यसबाट मलाई बोल्नको निम्ति केही समय दिनुभएको थियो, अनि बोल्दाखेरि चाहिँ मैले भने फेरि, अनि उहाँले तलबाट भन्नुभयो त्यो काम तपाईँले गर्ने हो भने मैले के गर्ने भनेर भन्नुभयो, तपाईँकै तर्फबाट मैले गर्ने हो, त्यसबाट तपाईँले गरेको त भइहाल्यो नि भनेर भने, मेरो जवाबलाई तलबाट केन्द्रीय कमिटीका सदस्यहरूले कमसेकम आधा मिनट होला ताली बजाएर समर्थन गर्नु, तर पनि उहाँले जिम्मा दिनु भएन। त्यहाँ भन्न त के भन्नुभयो भने, अब एकताको पहल उहाँले गर्ने तर हामीले पनि गर्ने भनेर भन्नुभयो, अब हामीले पनि गर्ने उहाँले पनि गर्ने भने त अहिले पनि भइरहेको छ। त्यसपछि म अनेक किसिमले गएँ र त्यो सफल हुन सकेन। आखिरमा पार्टी फुट्यो, नेकपा एकीकृत समाजवादी, त्यो सबैलाई थाहा छ, यहाँ एकीकृत समाजवादीमा रहनुभएका धेरै कामरेडहरू आउनुभएको छ, त्यो मेरो निम्तालाई अस्वीकार गर्न नसकेर आउनु भएको छ, उहाँहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, नेकपा एमाले कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको छ यहाँ छ। र यसबिच केही घटनाहरू घटे, एउटा स्थानीय तहको निर्वाचन भयो एउटा घटना, अर्को एमसिसी संसदबाट पारित भयो, एसपिपी हस्ताक्षर गर्न प्रधानमन्त्री स्तरमा, प्रधानमन्त्री र सम्भवतः अमेरिकाको राष्ट्रपतिको बिचमा
सम्झौता गर्ने गरी त्यो जान्छ कि अथवा के हुन्छ केही हुन्छ भन्ने स्थिति बन्यो र त्यो एसपिपीको विपक्षमा एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम त्यसको नेपाली त सबैलाई थाहा छ देश कि नेपाल राज्य हो अमेरिका एउटा संघीय राज्य हो यो दुईटा राज्यको बीचमा पार्टनरसिप सहकारी सहकार्य गर्ने यो कार्यमा आएर त्यो त्यो जति भइराए विषयहरू त्यो चाहिँ अमेरिकाको सैनिक गठबन्धन नाटो अनि त्यसपछि आइपिएस र यस्ता किसिमका जति पनि सैनिक गठबन्धनहरू छन् धेरै छन् संसारभरि अमेरिकाका फौज छन् र त्यसमा विभिन्न विभिन्न देशका सरकारहरूलाई संलग्न गराइएको छ त्यसै गरेर नेपाललाई पनि संलग्न गराउने भन्ने थियो एमसिसी पनि त्यसैको एउटा हिस्सा थियो यी तिनवटा घटना स्थानीय तहको निर्वाचन एमसिसीलाई संसदले अनुमोदन गर्ने र एसपिपी लागू भइसकेको नेपाली सेना र अमेरिकन त्यो एसपिपीको बिचमा सम्झौता भएर त्यो त कार्यान्वयन पनि सुरु भइसकेको त्यस्तो अवस्थामा नेपालका घटक अहिलेको सरकारमा संलग्न भएका घटक कम्युनिस्ट पार्टीहरूको प्रयत्नले दबावले गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देवा त्यसबाट पछि हट्न बाध्य हुनुभयो र क्याबिनेटले निर्णय गरेर त्यसबाट त्यसमा संलग्न नहुने र पहिलेको जो सम्झौता छ त्यसबाट पछि हट्ने निर्णय भएर त्यो समाधान भएको जस्तो लागेको छ धेरै खुसी लागेको छ तर मैले भविष्यको बारेमा अनुमान गरेँ गएको निर्वाचनमा पाँचवटा नेपाली काङ्ग्रेसको नेतृत्वमा अरू चारवटा कम्युनिस्ट समूहहरू विभिन्न किसिमले उनीहरू संलग्न भएर निर्वाचन लडियो यसमा नेपाली काङ्ग्रेसको नेतृत्वमै भएको हुनाले नेपाली काङ्ग्रेस पहिलो शक्तिको रूपमा उदाएको छ स्थानीय तहको निर्वाचनमा अब यो गठबन्धनकै आधारमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो भने के हुन्छ भन्दाखेरि फेरि आजको शक्ति अझ धेरै शक्तिशाली शक्तिको रूपमा स्थापित हुन्छ नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू त्योभन्दा कम हुन्छन् र अनि त्यसको परिणाम के हुन्छ भन्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को पाँच वर्ष सरकार चल्छ त्यो पाँच वर्ष सरकार चलिसकेपछि त्यसपछि नेपाली काङ्ग्रेसलाई कुनै गठबन्धन चाहिँदैन त्यसपछि यी कम्युनिस्ट घटकहरू जसले नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवालाई शिरमाथि बोकेर हिँड्नुभएको छ त्यसपछि उहाँहरू त्यो शिरमाथि बोक्ने बोक्छमा हामीले भने पनि नेपाली काङ्ग्रेस मान्नेवाला छैन त्यसपछि आफै एक्लै जान्छ र विकास र निर्माणका कतिपय कामहरू उसले गर्न पनि सक्छ गर्नै पर्छ भनेर भन्ने मनस्थिति भयो भने काङ्ग्रेस त्यो काम गर्न सक्छ र हामीले जे जे विषयहरू अगाडि सारेका छौँ ती कतिपय विषयहरू समाधान हुन सक्छन् र कम्युनिस्टको के हुन्छ हालत भन्दा कम्युनिस्ट ओह्रालो लाग्छ आज ओह्रालो लागेको छ र त्यस निर्वाचनमा आगामी निर्वाचनमा अझ तल झर्नेछ र त्यसपछिको निर्वाचनमा कम्युनिस्ट पार्टीले सम्भवतः भारतको कम्युनिस्ट आन्दोलनको अवस्था बिहोर्नुपर्छ एकपटक त्यो अवस्थामा नेपालको कम्युनिस्ट आन्दोलन पुग्यो भने फेरि उठ्नुको निम्ति युगौँ लाग्न सक्छ तर पार्टी नफुटेको भए फुटेको भए पनि अहिले पार्टी जो जुटेर जाने हो भनेर पनि के हुन्छ योभन्दा फरक परिणाम आउनसक्छ मैले यो विचार गरेँ विचार गरिसकेपछि मैले फेरि सोचेँ मन अब मैले फेरि प्रयत्न गर्नुपर्छ धेरै साथीहरूले भन्नु पनि भयो तपाईँ अगाडि बढ्नुहोस् न भनेर भन्नुभयो अनि कहाँ अगाडि बढ्ने एकीकृत समाजवादीमा प्रवेश गरेर अगाडि बढौँ
त्यो एकगिर समाजवादीको मात्रै हुन्छ नेकपा एमालेमा प्रवेश गरेर अगाडि बढ्यो त्यो नेकपा एमालेको मात्रै हुन्छ माओवादी केन्द्रमा चाहिँ प्रवेश गरेर अगाडि बढौ त्यो माओवादी केन्द्रको मात्रै हुन्छ सबै पार्टीलाई एक ठाउँ ल्याउने काम त हुन सक्दैन त्यसबेर अहिले पनि तुरुन्तै कुनै पार्टीमा प्रवेश गर्न हुन्न भन्ने मलाई लाग्यो र डेढ वर्ष पहिले हामीले एकता अभियान गरेका थियौ त्यो एकता अभियानलाई नेकपा एकता अभियान भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियानलाई हामीले अगाडि सार्नु पर्छ भनेर त्यो अब आज सुतेको थियो आज बिउदिन्छ डेढ वर्ष पहिले हामीले केही काम गर्यौँ हामी सफल हुन सकेनौँ र अहिले फेरि चाहिँ हामीले त्यही काम गर्नुपर्छ र मैले सोचेँ नेपालको कम्युनिस्ट आन्दोलनलाई अहिलेको अवस्थामा एकतामा ल्याउनको निम्ति एउटा मिडिएटरको खाँचो छ त्यो मिडिएटर बन्न सबभन्दा उपयुक्त को हुन सक्छ मैले सोचेँ मेरो प्रशंसा मैले गर्दैन तर म जतिको उपयुक्त अर्को छैन त्यस भएर मैले त्यो जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारी लिनको निम्ति मैले मेरो प्रस्ताव राखेको छु मैले जुनसुकै त्याग गर्न पनि म तयार छु मैले त्यो गर्नै पर्छ किनकि यो राष्ट्रसित सम्बन्धित छ अब नेपाली काङ्ग्रेसको सम्बन्धमा मेरो विचार धेरै परिमार्जित छ पहिले हामीले नेपाली काङ्ग्रेसलाई गाली गऱ्यौँ यो दलाल पुँजीपति वर्गको पार्टी हो भनेर भन्यौँ तर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नमिल्दासम्म कहिले पनि जनताले अधिकार पाएन नेपालको विकास निर्माणको काम पनि अगाडि बढे जब यी दुईवटा पार्टी मिले खोसिएको जनताको अधिकार सुस्त प्राप्त गर्ने काम सुरु भयो सबभन्दा पहिले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र पुनस्थापन भयो 47 सालमा त्यसपछि फेरि राजाले संविधान उल्लङ्घन गरेर निरङ्कुश तन्त्रको बाटोमा हिँड्दा फेरि काङ्ग्रेस र कम्युनिस्ट मिले राजतन्त्र नै समाप्त हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ यहाँ युगिन युग युग परिवर्तन एउटा नयाँ युग ल्याउनको निम्ति पनि हामीले सकेका छौँ तर नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका आन्दोलनहरू सफल छैनन् कम्युनिस्टले मात्रै गरेका आन्दोलन पनि सफल छैन तर दुईवटाले चाहिँ मिलेर गर्दाखेरि आन्दोलन सफल भएको छ यसबाट के पुष्टि हुन्छ भने नेपाली काङ्ग्रेस पार्टी दलाल नोकरसाही पुँजीपति वर्गको पार्टी होइन यो पुँजीवादी पार्टी हो सुधारवादी पार्टी हो र अहिले राष्ट्रिय हितको निम्ति वकालत गर्ने राष्ट्रिय पुँजीपति वर्गको पार्टी हो त्यसबाट त्यो राष्ट्रिय पुँजीपति वर्ग श्रमजीवी वर्गको मित्र हुन्छ कम्युनिस्ट आन्दोलनको मित्र हुन्छ त्यसबाट नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीको पनि मित्र पार्टी हो तर नेपाली काङ्ग्रेसलाई नै नेतृत्व सुम्पर्ने भने के हुन्छ भन्दा एमसिसी जस्ता जति आउनु पर्ने आउँछ किनकि त्यो आयो त्यो एमसिसीमा सबभन्दा पहिले नेपालमा ल्याउनको निम्ति हस्ताक्षर गर्ने शेरबहादुर देउवाको नेतृत्व भएको बेला त्यस बेलाका अर्थमन्त्रीले गर्नुभयो नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो त्यस बेला अनि अहिले त्यो एमसिसीलाई संसदबाट अनुमोदन गराउनुको निम्ति पनि गठबन्धनलाई उहाँले बाध्य गर्नुभयो उहाँले के भन्नुभयो भने यदि तपाईँहरूले एमसिसीलाई आफ्नो समर्थन दिनुहुन्न भने म नेकपा एमालेसित मिलेर एमसिसी पास गराउँछु भनेर भन्नुभयो र त्यो भनिसकेपछि अब प्रचण्ड पनि प्रचण्ड रहनु भएन कुशो कमल दाहाल मात्रै रहनुभयो हुन्छ भनेर भन्नुभयो माधव नेपाल भने त्यो माधव नेपालको हुङ्खार मैले खुट्टा कमाउन्न मैले यसो गर्छु भनेर भन्ने पनि र होइन खुट्टा कामी र संसदबाट त्यो अनुमोदन भयो
र फेरि यो एसपीपी आयो एसपीपी आयो शेरबहादुर देउवाको लाख थियो भने एसपीपी पनि पास हुने कुरा थियो पहिलेको सम्झौतालाई अझ अगाडि बढेर चाहिँ त्यसलाई पास गर्ने कुरा हुन्थ्यो त्यस भएर नेपाली कांग्रेसको नेतृत्व तपाईले सम्पन्न कांग्रेसले नेतृत्व सम्पन्न हुन्छ भने यसै गरेर नेपाललाई परम्परादेखि हामीले अवलम्बन गर्दै आएका हाम्रा नीति विचारहरू परित्याग गर्दै अरूहरूको के माग छ त्यसलाई पूरा गर्ने तर्फ यो जान्छ नेपालमा जलस्रोत गंगा नदीमा जति पानी गएको छ त्यसको 60% भन्दा धेरै नेपालबाट गएका नदीहरूको योगदान छ त्यति पानी हामीसित छ र हाम्रा नदीनालाहरूमा जलविद्युतको व्यापक सम्भावना छ र त्यसको निम्ति हामीले प्रयत्न गर्यौं केही केही निर्माण भएको छ अहिले 1200 कति हामीले मेगावाट उत्पादन गर्छौं तर अब प्रोजेक्टहरू बाँकी छैनन् अहिलेसम्म अध्ययन भएर जो प्रोजेक्ट रूपमा विकसित भएका छन् तिनीहरू बाँकी छैनन् एउटा बाँकी थियो पश्चिम क्षेत्री त्यो पश्चिम क्षेत्री पनि लुम्बिनी भ्रमणमा भारतका प्रधानमन्त्री आएका बेला शेरबहादुर देउवाले त्यो पश्चिम क्षेत्री पनि बुझाउनु भयो यी घटनाहरू के साबित गर्छ भने नेपाली कांग्रेसको नेतृत्वमा राष्ट्र अगाडि बढ्न सक्दैन देशको स्वतन्त्रता रक्षा हुन सक्दैन जनताको अधिकारको पनि रक्षा हुन सक्दैन देश अगाडि बढ्दैन यो यी घटनाहरूले साबित गरे त्यसो भएर नेपाली कांग्रेससित सहकार्य गर्न पर्छ तर नेपाली कांग्रेसको नेतृत्वमा जान हुँदैन यो गठबन्धन गर्ने गरे निर्वाचनमा पनि उसको नेतृत्व जान हुन्न भन्ने निष्कर्षमा पुगे त्यस भएर अब यो विषय अहिले जति घटनाहरू घटे यसको परिणाम के हुन्छ यदि एसपीपी लागू भएको भए के हुन्थ्यो भन्दा अमेरिकन सेना यो अमेरिकन सेना इन्फेन्ट्री फौज त्यसको एउटा हिस्सा हो नेसनल गार्ड भनेर भन्ने त्यो नेसनल गार्ड नेपालमा आउने हिमालमा जाने कहाँ जाने यो सबै सबै ती सबै विषयहरू छन् त्यो सबै गर्ने पाँच वर्षको प्रोग्राम भनेको छ त्यो जे गर्दैछ त्यसले के पाँच वर्षको पुग्छ त्यो सदाकालको निम्ति बस्ने स्थिति हुने त्यसो भए के हुन्थ्यो त्यसपछि त तिब्बत स्वतन्त्रताको विषय मुख्य रूपमा उठ्ने थियो र तिब्बत स्वतन्त्रताको आन्दोलनमा मलजल गर्नको निम्ति नेपालको भूमि प्रयोग गर्ने स्थिति उत्पन्न भयो भने नेपाल भूमि युद्ध भूमि हुने थियो हुन सक्छ भनेर भन्ने त रुस र युक्रेनको युद्धमा तपाईँ देख्नुहुन्छ कि हामीले त्यति गरिसकेपछि अमेरिकी फौजलाई भोग्न सक्छौँ भारतीय फौजलाई हामीले रोक्न सक्छौँ अनि उत्तरतिरबाट आउने चिनिया फौजलाई हामीले तिमी उतैतिर बस भनेर भन्न सक्छौँ अब हामी कति मारिने हो त्यो थाहा छैन तर नेपाल युद्धभूमि हुने थियो यस्तो अवस्था आउन सक्छ भनेर भन्ने विचार गर्न नसक्ने व्यक्तिले नेतृत्व गर्ने भइसकेपछि हामी सचेत हुनु पर्छ कि पर्दैन म यही प्रस्ताव राख्दैछु उहाँहरूसित गएर तपाईँहरूले मलाई भन्नुहोस् नेपाली काङ्ग्रेसको नेतृत्व बिना नै प्रचण्डको नेतृत्वमा आगामी निर्वाचन हुन्छ माधव नेपालको नेतृत्वमा आगामी निर्वाचन हुन्छ उपेन्द्र यादवको नेतृत्वमा आगामी निर्वाचन हुन्छ कि शेरबहादुर देउवाको नेतृत्वमा हुन्छ अनि त्यसपछि नेपाली काङ्ग्रेस कुन ठाउँ पुग्छ भन्ने त गएको स्थानीय तहको निर्वाचनले बताइसकेको छ त्यसपछि हुने के हो भन्दा त्यही कुरा अझ बढी हुने हो अझ बढी शक्तिशाली भएर नेपाली काङ्ग्रेस पार्टी देखा पर्ने हो र त्यसले कम्युनिस्टहरूलाई खेलाउने हुन्छ खेल्दा खेल्दै सानो नानी भएर कम्युनिस्ट पार्टी
फेरि भुइँबाट माथि उठ्न नसक्ने भएर भुइँपाल्टी भएर सिद्धिन्छ यस्तो चाहिँ अवस्था हुँदैन भनेर तपाईहरुले भन्न सक्नुहुन्छ म त्यही भन्दछु त्यसबाट अहिले एकताको आवश्यकता भयो त्यसबाट हामीले साथीहरुलाई जुटायौं आउनु भएको छ हामीले कार्यक्रम बनाएका छौं विषयवस्तु राखेका छौं ग्रुप छलफल हुनेछ मैले तयार गरेको राजनीतिक प्रस्ताव माथि तपाईहरुले छलफल गर्नु हुनेछ ती छलफल का विषयमा समूह नेताले विषयवस्तु प्रस्तुत गर्नु हुनेछ त्यसो त्यहाँ भित्र फरक केही विषयहरु आए भने मैले स्पष्ट पार्नेछु र त्यसपछि यो भेला हामीले सम्पन्न गर्ने छौं आजै एक दिनको मात्र भेला हामीले बोलाएको हो र अब हामीले के सोच्यौ भने चार-पाँच दिनपछि नै हामीले काम सुरु गरिहाल्छौं तर अहिले भरखरै एकता भइहाल्दैन जुन अवस्थामा नेकपा एमाले छ जुन अवस्थामा नेकपा माओवादी केन्द्र छ जुन अवस्थामा नेकपा एकीकृत समाजवादी छ अहिले भरखरै एकतामा आइहाल्नुहुन्छ भन्ने लागेको छ तर प्रयत्न गर्दै जाने त्यो प्रयत्नको प्रभाव एकीकृत समाजवादीमा पनि पर्ने एमाले भित्र पनि पर्ने माओवादी केन्द्र भित्र पनि पर्ने स्थिति सिर्जना भयो भने पार्टी एकता फेरि हुन सक्छ त्यसबाट त्यो पार्टी एकता मैले पहिले सोचेको थिएँ यो पार्टी नेकपा एकता राष्ट्रिय अभियानलाई पार्टी एकता संयोजन समितिमा रूपान्तरण गराउँ कि भनेको थिएँ मैले यसो विचार गरेपछि मैले त्यसमा केही संशोधन गरेछु अहिले यहाँ आइसकेपछि हामीले यो नेकपा एकता राष्ट्रिय अभियान जारी राख्नुपर्छ यो पार्टीको रूपमा लैजानुपर्छ यसको केन्द्रीय कमिटी यसको प्रदेश कमिटी यसका जिल्ला समन्वय कमिटीहरू पालिका कमिटीहरू वडा कमिटीहरूसम्म हामी जान्छौँ तर हाम्रो मूल उद्देश्य भनेको पार्टी एकता हुन्छ र वडामा रहेको हाम्रो कमिटीले त्यो ठाउँमा रहेका सबै यी भनिएका कम्युनिस्ट पार्टीका समर्थक शुभचिन्तक कमिटीका सदस्यहरूलाई उनीहरूले त्यहाँ प्रभावित गर्न पर्यो प्रदेशमा गएकाहरूलाई प्रभावित गर्न पर्यो जिल्लामा जो जिम्मेवार लिएर जानुहुन्छ उहाँहरू त्यो प्रभावित गर्न पर्यो एक वर्षको अवधि राखौँ र सकेसम्म यो निर्वाचनभन्दा अगाडि नै पार्टी एकता गरौँ बरु उहाँहरूले नेपाली गाउँलाई दिनुभएको जो प्रतिबद्धता छ उहाँहरूले वचन दिनुभएको छ त्यो वचन पुरा गर्नको निम्ति नेपाली काङ्ग्रेस समेत राष्ट्रिय स्तरमा अगाडि बढौँ न काङ्ग्रेसै विरुद्धमा जाने भन्दा पनि स्वतन्त्र ढङ्गले हामी जाउँ र निर्वाचन भइसकेपछि पनि नेपाली काङ्ग्रेस समेत संलग्न भएको सरकार चलाउँला होइन भने नेपाली काङ्ग्रेसभित्र जबरजस्त मत के छ भने हामीले यही गठबन्धन गर्दै जानियो भने हाम्रो पार्टी कहाँ देखिन्छ जनताको बिचमा जाँदा गठबन्धनबारे जान्छौँ परिणाम आउँदा गठबन्धनको परिणाम आउँछ नेपाली काङ्ग्रेस कहाँ छ त्यही कुरा कम्युनिस्ट पार्टीभित्र हुनुपर्छ तपाईँ गठबन्धन जानुहुन्छ जित्नुहुन्न तर अर्को पटक जित्नुहुन्छ नि तपाईँ गठबन्धन जानुहुन्छ त्यसको नेतृत्वमा बस्नुहुन्छ र आफूलाई समाप्त गर्नुहुन्छ भने चुनावमा जानुहोस् पराजित हुनुहोस् तर पार्टीलाई फेरि अगाडि बढाउनुहोस् तपाईँको शरीरमा लाग्या धुलो मैलो रगत जे जति छ त्यो पखाल्नुहोस् न फेरि अगाडि बढ्नुहोस् हामी बाँच्न सक्छौँ हाम्रा सन्ततिहरूलाई त्यो ठाउँमा लैजान सक्छौँ र साँच्चैकै गौरवपूर्ण एउटा समृद्ध समाजवादी नेपाल निर्माण गर्न सक्छौँ त्यो बाटो हामीले देखाउन सक्छौँ हाम्रा छोरा नातिहरूले त्यो प्राप्त गरि छोड्नेछन् होइन तपाईँ समर्पण गर्दै जानुहुन्छ भने नेपालको अवस्था अब त्यसको अस्तित्व के हुन्छ भनेर भन्न सक्ने स्थिति छैन त्यसलाई जोगाउनको निम्ति यो अपरिहार्य आवश्यकता छ यसो भएर हामीले यो भेला आयोजना गऱ्यौँ र म कमरेडहरूलाई फेरि पनि विनम्र अनुरोध गर्छु ग्रुप डिस्कसनमा अघि कमरेड केशवलालले भने जस्तै शब्दहरू प्रयोग नगर्नुहोला हामीलाई त्यो अनुमति छैन परिस्थितिले हामीलाई त्यो अनुमति दिन्न कि फलानाको यो आचरण यो किटान गरेर है
Aba gulti kamjari yoru chon kinna hudain mera pani chan orka chan sabhi ka chan tara tyo tyas barema chhalphal garna niskarsha nikalna chuttai thau hunu parcha ra ma anurodh garchu sabai yaha upasthit hunu bhayeka party ka pratinidhiharu huncha waharulai pani ma anurodh garchu ki tyasari jasari bigatma Nepal Communist Party nekapa vibhajan unmukh hudai kheri व्यवहार गर्नुभयो बोली व्यवहार गर्नुभयो जसरी नेकपा एमाले विभाजन हुँदाखेरि दुईतिर गएर जुन व्यवहार गर्नुभयो जुन बोली बोल्नुभयो त्यो हामीले नगर्नु हामीले एकतालाई महत्व दिएर हामी अगाडि बढ्न पर्छ र अर्को एउटा विषय मैले यहाँ राख्न चाहन्छु त्यो के हो भने हामी समाजवादी हौ कम्युनिस्ट र समाजवादीको बीचमा के फरक छ भन्दा कम्युनिस्ट विद्रोहबाट अगाडि बढ्यो समाजवादी सहकार्यबाट अगाडि बढ्यो सबभन्दा पहिले कम्युनिस्टले हैन अरूले नै विद्वानहरूले समाजवादको विचार अवधारणा अगाडि सारे त्यस भएर समाजवाद गैर कम्युनिस्ट पार्टीले पनि निर्माण गर्न सक्छ भनेर भन्ने स्क्यान्डिनेभियन कन्ट्रीहरूमा देखा पर्यो र हामीले जे समाजवाद जस्तो हुन्छ भनेर भनेका छौं त्यो स्क्यान्डिनेभियन कन्ट्री त्यहाँका चाहिँ गति पनि देशहरू छन् त्यहाँ गर्दा तपाई देख्न सक्नुहुन्छ त्यो त्यस्तो किसिमको चाहिँ अवस्था निर्माण हुन सक्छ र सोभियत संघ हुँदाखेरि सोभियत संघको पार्टीले के निर्णय गरेको थियो त्यो 9 10 11 पति महाधिवेशन हो त्यसले के निर्णय गर्यो भने सन 70 देखि हामीले साम्यवाद लागू गर्छौं भनेर भन्यो सोभियत रुसमा हामी साम्यवाद लागू गर्छौं निर्णय गर्यो तर त्यसै बेला सोभियत संघको व्यवस्था घट्न थाल्यो हुँदै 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 जाँदा 91 पुग्दा सोभियत संघ नै भङ्ग भयो कम्युनिस्ट पार्टी सिद्धियो त्यस्तो 8-10 वर्षभित्र त्यस्तो अवस्था सिर्जना हुन सक्ने अवस्था देशमा छ त्यो महासंघमा छ तर त्यहाँ त्यो देशका कम्युनिस्ट पार्टीले अबको 10-15 वर्षपछि हामी साम्यवाद लागू गर्छौं भनेर भन्छ उनीहरूको तर्क के थियो भने जसरी समाजवाद सोचेर बुझेर योजनाबद्ध रूपले निर्माण हुन्छ त्यस्तै गरेर साम्यवाद पनि योजनाबद्ध निर्माण गर्न सकिन्छ भन्ने पक्ष चाहिँ उहाँहरूको थियो एउटा तर्क थियो तर उहाँहरूले गर्नै पाउनु भएन किनकि त्यो सबै गर्ने भनेर भन्दा पहिले नै त्यो बिग्रिसक्यो किनकि त्यसरी स्वर्ण लागिरहेको रहेछ कम्युनिस्ट पार्टी त्यहाँको समाज त्यहाँका वर्ग सङ्घर्षहरू कसरी विकसित भइरहेका छन् भन्ने कम्युनिस्ट पार्टीका नेताहरूलाई थाहा थिएन त्यसो भएर हामीले समाजवाद निर्माण गर्ने हो र समाजवाद निर्माण गर्दा अबको युगमा बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली बाहेक अर्को बाटोबाट समाजवाद निर्माण गर्न सकिन्न दोस्रो विश्वयुद्धपछि तीनवटा परिवर्तन आएका छन् विकसित भएका छन् एउटा स्वतन्त्रता एउटा लोकतन्त्र एउटा समृद्धि स्वतन्त्रता र समृद्धिलाई सबै कम्युनिस्टले अगाडि सारे तर लोकतन्त्रलाई अगाडि सारेन र लोकतन्त्र अवलम्बन गरेको भए सम्भवतः सोभियत संघ बच्ने आज पनि ठुल्ठुला कम्युनिस्ट पार्टीहरू चिनको कम्युनिस्ट पार्टी उनीहरूको विचार नियोजित प्रजातन्त्र सहितको योजनाबद्ध निर्माणमा राष्ट्रिय योजनाको आधारमा मात्रै देशलाई अगाडि बढाउने अर्थतन्त्र माथिबाट निर्देशन भए बमोजिमको अगाडि बढ्ने समाजवाद त्यसरी निर्माण गर्ने भन्ने ठाउँमा छन् हाम्रै भित्र पनि केही साथीहरू त्यस्ता हुनुहुन्छ एक दिन म झलनासित कुरा गर्न गएको थिएँ बहुदलीय व्यवस्था भए अवलम्बन गरेर समाजवाद बन्दैन समाजवाद निर्माण हुन सक्दैन अनि त्यस बेला मलाई के लाग्यो भने कमरेड झलनासले त्योभन्दा फरक विचार पार्टीको 8 महाधिवेशनमा पार्टीको 9 महाधिवेशनमा सार्नुभयो तर उहाँले किन सार्नुभयो
त्यो त बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीबाट समाजवाद निर्माण गर्ने विषय अगाडि सार्नु भयो तर अहिले बहुदलीय व्यवस्थाबाट समाजवाद निर्माण हुँदैन भनेर भन्नुभयो यसले के देखाउँछ भने मार्क्सवादी आन्दोलनमा आएका परिवर्तनहरूको बारेमा संक्षिप्त बताउँछु त्यो उहाँहरूले बुझ्नु भएको छैन सबभन्दा पहिले मार्क्स एंगेल्स यो निष्कर्ष हुनुहुन्थ्यो कि बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट संसदमा बहुमत प्राप्त गर्न सकियो भने समाजवाद निर्माण गर्न सकिन्छ वैज्ञानिक समाज निर्माण गर्न सकिन्छ भन्ने उहाँहरूलाई लागेको थियो त्यसको निम्ति प्रयत्न गरिराख्नु भएको थियो तर 1870मा पेरिस कम्युनको घटना घट्यो र कम्युनिस्ट आन्दोलनप्रति ठुलो प्रहार भयो प्रहार भएपछि उहाँले एउटा निष्कर्ष निकाल्नुभयो तपाईँहरूले पढ्नुभएकै होला बनी बनाऊ प्रतिक्रियावादी वर्गले निर्माण गरेको बनी बनाऊ राज्यलाई प्रयोग गरेर सर्वहारा वर्गले मुक्ति प्राप्त गर्न सक्छ त्यसलाई आधार मानेर लेनिनले युद्ध र क्रान्ति लेख्नुभयो र उहाँले धेरै विषयहरू समेटेर लेख्नुभयो राज्य कब्जा गर्नै पर्छ पुरानो राज्य ध्वस्त गर्नै पर्छ त्यो राज्यमाथि अर्को राज्य निर्माण गर्नुपर्छ आज पनि नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको दिमागमा त्यो विचार छ राज्य नेपाल नेपालमा अब के गर्नु पर्छ त्यसो भए भन्दा नेपालमा अहिलेको राज्य ध्वस्त गर्नुपर्छ अर्को राज्य निर्माण गर्नुपर्छ चन्द्रीवरको राज्य निर्माण गर्नुपर्छ भन्ने ठाउँमा पुग्नुपर्छ तर नेपालकै घटनाले के साबित गरिसक्यो भने अहिले राज्यको चरित्र बदलिसकेको छ हामीले राजतन्त्र उन्मूलन गर्ने निर्णय गऱ्यौँ 65 साल जेठ 15 गते राजतन्त्र उन्मूलन गर्ने त्यो घटनापछि त्यस बेलाका राजाले त्यस बेलाका प्रधान सेनापतिलाई बोलाएर 3 पटक निर्देशन गरे एक पटक फेरि 2-3 महिनापछि अर्को पटक यसरी निर्देशन गरे त्यो ग्यालेरी बैठक कब्जा गर त्यहाँभित्र भएकालाई सबलाई समाप्त गर बाँकी रहेकाहरूलाई जेलमा हाल यो देश बग्दैन अब समाप्त हुने भयो यसो गरिएन भने भन्दा नेपाली सेनाले मानेन त्यस बेलाको सर्वोच्च कमान्डरले प्रधान सेनापतिले भने सरकार संविधान बमोजिम चल्ने हाम्रो परम्परा हो नेपाली जनताले जुन संविधान अगाडि सारेका छन् जुन घोषणा गरेका छन् त्यसको परिखिलाफ जान सक्दैन जनतालाई समाप्त गरेर मारेर नेपालको राज संस्था राम्रो हुँदैन त्यसो भएर मैले अरू केस गर्न पर्ने म तयार छु तर म नेपाली जनताको भावनाको विरुद्ध नेपाली जनताले गरेको निर्णयको विरुद्ध जान सक्दैन नेपाली सेनाले त्यो निर्णय समर्थन गर्यो नेपालको ब्युरोक्रेसीले समर्थन गर्यो नेपालमा भएका सङ्गठित संस्थाहरू कुनै पनि बाँकी रहेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समर्थन गर्यो के यो एउटा उदाहरण होइन संसारको निम्ति हामीले मतदान गरेर 240 वर्षदेखि कायम भएको राज संस्थालाई त्यो शासनलाई समाप्त गर्यो तर हाम्रो देशमा त 2000 वर्षदेखि राजतन्त्रात्मक व्यवस्था छ त्यो राजतन्त्रात्मक व्यवस्था सदाको निम्ति समाप्त भएको छ त्यस भएर यसबाट संसारभरिका कम्युनिस्टहरूले सिक्नुपर्छ नेपालको घटनाबाट अब हतियारले होइन क्रान्ति गर्ने युद्धले होइन राज्य सत्ता जित्ने बहुदलीय प्रतिष्ठाबाट जनताको समर्थन प्राप्त गरेर जान सक्यो त्यो हो सङ्गठित शक्ति जनताको सङ्गठित शक्ति फौज होइन जनताको सङ्गठित शक्ति ठुलो छ हतियार होइन विचार ठुलो छ र पुरानो राज्य परिवर्तन भएको रहेछ नेपालको राज्यको इतिहास 4000 वर्षको छ 4000 वर्षदेखि वर्षमा दक्षिण एसियामा कहीँ पनि राज्य विकसित भएको थिएन जनताले गरेका थिएनन् त्यस बेला नेपाल राज्य खडा भएको थियो त्यो राज्य परिवर्तन हुँदै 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 आएको थियो अहिले पनि
कम्युनिस्ट पार्टीले नेतृत्व गरेको बेला त्यो राज्य समाजवाद उन्मुख भएको छ नेपालको संविधानमा समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको समृद्ध समाजवाद निर्माण गर्ने संविधान छ त्यो संविधान भित्र धेरै कमी कमजोरीहरु होला तर त्यस्तै यस्तो निर्देशन गरेछ के यस्तो संविधान कहीं पाउनु भएको छ तपाईहरुले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समृद्ध समाज निर्माण गर्नै पर्छ भनेर मार्गदर्शन गर्ने संविधान अरु कुनै संसारमा कहीं छ छैन चीनमा पनि छैन सोभियत संघ पनि थिएन अरु मठाउँ कम्युनिस्ट देखेन सधैं थिएन अरुले भन्नै भन्दैनन् हो त्यस्तो अवस्थामा हामी पुगेका छौं र हामीले अब बुझ्नु पर्दछ कि यही बाटोबाट जनताको संगठनको बलमा हामीले राज्यको नेतृत्व गर्ने अवस्थामा पुगेर त्यसबेला हामीले समाजवाद निर्माण गर्ने हो समाजवाद लागू गर्ने हो त्यसका त्यसको सिद्धान्त भूमिनी अगाडि बढ्ने कोसिस गर्ने हो फेरि हामी निर्वाचनमा जाँदा फेरि हार्न सक्छौ प्रतिपक्षमा बस्ने इमानदारीसँग प्रतिपक्षमा बस्न पर्छ फेरि मौका आउँछ फेरि जाने गुर्जरहरू चुनाव लडेर सत्तामा गए पनि हामीले बनाएको समाजवादलाई भत्काउन सुरु गर्छ हामी फेरि चुनाव लड्छौं सत्तामा जान्छौं अनि हामीले निर्माण गरेको समाजलाई अरु धेरै विकास गर्छौं यो प्रक्रिया 100 वर्षसम्म चलिसकेपछि हामीले साम्यवादमा प्रवेश गर्नेछौं यो बाटो अवलम्बन गर्न पर्छ यो बाटो मार्क्सवाद भरेर मात्र यो बाटोमा जान सकिन्न लेनिनवाद मात्र भरेर यो बाटोमा जान सकिन्न जनताको बहुदलीय जनवाद भनेपछि जान सकिन्न त्यसले हामीलाई यसमा मार्गदर्शन गर्छ अरु कुन छ कुन सिद्धान्तले भन्छ मार्क्सले 1874-75 मा निकालेको निष्कर्ष लेनिनले लागू गर्नुभयो चिनिया कम्युनिस्ट पार्टी लागू अरुले पनि लागू गरे तर आज पनि त्यही बोकेर हिँड्दै छन् नेपाल कम्युनिस्ट पनि त्यही भन्दै छन् तर त्यो पुरातन भएको छ मार्क्सवाद पनि परिवर्तनशील हुन्छ त्यसभएर आज बहुदलीय प्रतिस्पर्धाको प्रणालीलाई माध्यम बनाएर वैज्ञानिक समाजवाद निर्माण गर्ने युग हो 21औं शताब्दीको माग यही हो नेपालमा समाजवाद निर्माण गर्ने भने यही समाजवाद हुन्छ जहाँ स्वतन्त्रता हुन्छ जहाँ सिर्जना चाहिँ हुन्छ तर शोषण हुने दमन हुँदैन थिचोमिचो हुँदैन तर हरेक बीचमा उत्पादनमा राजनीतिमा विद्वत्तामा सबै ठाउँमा प्रतिस्पर्धाबाट अगाडि बढ्ने हुन्छ अब के आर्थिक समृद्धि मात्रै समाजवाद हो कदापि होइन सांस्कृतिक समाजवाद पनि आर्थिक समृद्धिसित सँगै मिस्यो भने सांस्कृतिक समृद्धि र आर्थिक समृद्धि कायम भयो भने मात्रै हामीले समाजवाद निर्माण गर्न सक्छौँ त्यसो भएर हामी कस्तो हुनुपर्ला सांस्कृतिक स्तरको कुरा गर्दा मेरो र तपाईँको बिचमा धेरै भिन्नताहरू छन् हामी त्यो भिन्नता सहित मित्रता गर्न सक्न सक्दैन मित्रता भनेको के एउटाका विचारहरू सम्पूर्ण मानेर आत्मसमर्पण गर्यो भने मित्रता हुन्छ हुँदैन कम्युनिस्ट पार्टीभित्र भिन्न मतहरू सबै सबै समाप्त गरेर एउटै मत बनाउन खोज्नु ठिक हुन्छ ठिक हुँदैन मिलेर बस्दासम्म मिलेर बस्ने हो नमिल्दादिन खुसी भएर अलग अलग हुने हो घर पनि फुट्छ अलग हुन्छ पार्टी पनि फुट्छ अलग हुन्छ त्यो अपराध हुन्छ अपराध हुन्छ भने जसले अपराध अपराधी भन्नुभएको छ जसले देशद्रोही भन्नुभएको छ उहाँलाई मेरो कोही प्रश्न छ उहाँले के 2006 सालमा निर्माण गरेको पार्टी चाहिँ चलाउनु भएको छ आज पनि नेकपा एमाले बन्दा हामीले 45 एकता गरेका छौँ कम्युनिस्ट पार्टीको एकीकरण कति पटक भयो भने 45 भयो नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दाखेरि हामी 46 नम्बरमा हामी नेकपा एमाले 46 नम्बरमा छौँ त्यो फुटेका पार्टीहरूलाई जुटाउँदै जुटाउँदै चाहिँ आएको होइन म पुष्पलालको नेतृत्वमा रहेको पार्टीबाट विद्रोह गरेर
कोर्डिनेसन केन्द्रमा प्रवेश गरे त्यहाँ फुट्यो जसको नेतृत्व जीवराज आफले गर्नुभएको थियो मदनाथ कश्यप म पछि मदन भण्डारी सामेल हुनुभयो त्यो पोकेमा सामेल भयो त्यसले नेकपा माले बनायो त्यसपछि त्यो माले फेरि मार्क्सवादीसित एकीकरण भयो त्यो नेकपा एमाले भयो साना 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 धेरै छन् यसरी चाहिँ हामी गएका छौँ त्यसो भए गद्दार भन्ने कामरेडले आफूलाई कतिपल्ट गद्दार भन्नुहुन्छ कतिपल्ट अपराधी भन्नुहुन्छ स्वीकार गर्नुहुन्छ सक्नुहुन्न किनकि उहाँले पनि पार्टी फुटाएर अर्को पार्टी बनाएको त्यो अर्को पार्टी हुँदै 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 चाहिँ एक गीत भयो फेरि मिलेन फेरि फुट्छ फुट्ने र जुट्नेले यो प्रक्रियाले विश्व थामिएको छ फुट्ने र जुट्ने भएन भने त्यो मृत्यु सरह हुन्छ जीवन भनेको मृत्यु र जीवनको बिचको सङ्घर्षको अवस्था हो जीवन त्यो जीवन मात्रै भए कहिले पनि मर्दैन मान्छे कुनै पनि प्राणी समाप्त हुँदैन तर त्यहाँ जन्मिँदा बित्तैदेखि मृत्यु जोडिएको छ त्यसको उमेर एक वर्षको भयो जन्मेको बच्चाको उमेर एक वर्ष भयो भने उसको जीवनमा एक वर्ष मर्यो त्यसरी पनि भन्न सकिन्छ किनकि मृत्यु सँगसँगै हुन्छ जन्मेकोमा मृत्यु सँगसँगै हुन्छ राम्रोमा नराम्रो सँगसँगै हुन्छ र फुट्नेमा जुट्ने सँगसँगै हुन्छ र यो प्रक्रिया सार्वभौम प्रक्रिया हो सार्वभौम सत्य हो यसलाई पनि अस्वीकार गर्नुहुन्छ त्यस भएर मैले फलानाको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्ने जस्ता अपसंस्कृति अवलम्बन गर्न हुन्न भनेर भनेको त्यसको जवाबमा फेरि त्यस्तै आउँछ केही गरी हात छोइयो भने मैले चाहिँ सुनपानीले सर्कनुपर्छ हात त भनेर भन्ने आउँछ यो सबै किन भइरहेका छ भन्दाखेरि अपसंस्कृतिका कारणले भइरहेका छ त्यस भएर हामीले समाजवाद निर्माण गर्ने कुरा गर्दा संस्कृति निर्माण गर्ने पनि कुरा गर्नुपर्छ त्यो संस्कृति निर्माण गर्न अर्थतन्त्रमा सुधार गरेको भन्दा धेरै कठिन छ धेरै कठिन हाम्रा परम्परागत चाल चलन संस्कारहरू ती सबै सबैलाई फेरेर जानुपर्छ मसित असहमत हुनेलाई मैले अपमान गर्न पाइन्छ कुनै पनि व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ मलाई एउटा घटनाले मेरो दिमागमा यो प्रज्वलित भयो के भयो भन्नुहुन्छ भने मैले एउटा फिल्म हेर्दै थिएँ दक्षिण भारतको त्यहाँ एउटा त्यो फिल्मको नायकले त्यसलाई मार्नको निम्ति पनि योजना बनाइरहेको व्यक्तिसित लड्नको निम्ति गाह्रो संयोगले त्यो उसले मार्न भनेर जसलाई गएको थियो त्यसको अगाडि उसका परिवारहरू आए उसले मारेन र पछि एउटा अर्को घटना घट्यो तिमीले मलाई मार्न सक्थ्यौ तर तिमीले मलाई गालीगुलज पनि गरेन मलाई त सम्मान गर्यो अङ्कमाल गर्यो यसो यसो किन गर्यो तिमीले भनेर भन्दा त्यहाँ तिम्रा परिवारहरू आए ती परिवारले तिमीलाई अत्यन्त श्रद्धा गर्छन् तिमीले तिनीहरूलाई धेरै माया गर्छौ र उनीहरूको अगाडि तिम्रो व्यक्तित्व बाँचिरहनु पर्छ यदि त्यो बाँचिरहन्न व्यक्तित्व भने तिम्रो परिवार टुट्छ फुट्छ जान्छ त्यस भएर मैले त्यहाँ किन तिमीलाई प्रहार गरिन अपमान गरिन भने तिम्रो परिवार भएको हुनाले त्यस भएर हरेक व्यक्तिको व्यक्तित्व हुन्छ र त्यो व्यक्तित्वको सम्मान गर्न सक्ने व्यक्ति महान हुन्छ त्यस भएर म धेरै खुसी भएँ ओहो यो पछि रहेछ जसलाई हामीले समाजवादी आचरण चाहिँ बनाएर त्यसलाई अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्यो र त्यो मैले त्यस बेलादेखि भन्दै आएको छु कुनै पनि व्यक्ति समाजमा जिउँदो छ त्यसले काम गरिरहेका छ त्यसको एउटा व्यक्तित्व छ त्यो व्यक्तित्वलाई तपाईँले सम्मान गर्नु चाहिँ गर्नुहुन्न तपाईँ सम्मान गर्नुहुन्न भने कम्युनिस्ट होइन तपाईँ सम्मान गर्नुहुन्न भने तपाईँ समाजवादी होइन तपाईँ सम्मान गर्न सक्नुहुन्न भने तपाईँ मान्छे होइन मानव होइन मानवताको पहिचान यस्तै यस्तरी हुन्छ मान्छे भनेर भनेको त्यो हुन्छ हो त्यसो भएर
समाजवादी संस्कृति पनि निर्माण गर्न पर्दछ सँगसँगै एउटा कम्युनिस्ट पार्टीमा के बोल्न हुन्छ के बोल्न हुन्न के गर्न हुन्छ के गर्न हुन्न पहिले पनि हामी सिकाउँ तर अहिले त त्यो स्थिति अलि फरक छ मैले नेपाली कांग्रेस पार्टीलाई दलाल नोकर साहेब पुँजीपति वर्गको पार्टी भन्न हुन्न आजभन्दा धेरै वर्ष पहिले पुष्पलालले त्यो विषय राख्नु भएको थियो अगाडि तर पुष्पलाललाई अर्को एउटा कम्युनिस्ट नेताले गद्दार भन्नुभयो त्यही कारणले आज हामी त्यो ठाउँ पुगेका छौँ उहाँले भनेको त सत्य रहेछ त्यसो भएर हाम्रो समाजमा अहिले वर्गको हिसाबले शत्रु को छ तपाईँले यदि हाम्रो देश पुँजीवादीकरणमा पुगेको छ र यसको अब गन्तव्य समाजवाद हो भनेर भन्नुहुन्छ भने पुँजीवादी व्यवस्थामा कुन चाहिँ शत्रु हाम्रो देशमा अहिले कुन शत्रु नेपालको संविधान मानेको छ कानुन मानेको छ कानुन र संविधानले दिएको बाटो हिँडेको छ तदनुरूप काम गरिरहेका छ भने त्यो व्यक्ति शत्रु हुन सक्दैन त्यो वर्ग शत्रु हुन सक्दैन नेपालको श्रमजीवी वर्गको नेपालभित्र शत्रु छैन शत्रु वर्ग छैन शत्रु वर्ग सामन्त वर्ग थियो त्यो सामन्त वर्ग समाप्त भयो आर्थिक रूपमा समाप्त भयो हामीले 65 साल जेठ 15 गते राजनीतिक रूपमा समाप्त गर्यौँ त्यसो भएर हामीले शत्रु भन्न पर्दैन शत्रु पार्टी हाम्रो देशमा कोही छैन त्यसो भएर हामी यो कुरालाई आत्मसात गर्नुपर्छ तब सिङ्गो देशलाई एकताबद्ध गरेर समाजवाद निर्माण गर्न सक्छौँ त्यो समाजवाद वैज्ञानिक समाजवाद नै हुन्छ त्यसो भएर हामी त्यो दिशामा जाउँ हाम्रो संस्कृतिलाई बदलाउँ र यो शत्रु यो मित्र भनेर भन्ने फेरि त्यो उहिले सबै युद्ध सरदारहरूले चिन कब्जा गरेको बेलामा हजारौँ युद्ध सरदारहरू चिनभरि फैलिएको बेलामा माओ त्सेदुङले जे विश्लेषण वर्ग विश्लेषण गर्नुभएको थियो त्यसलाई पढेर हामी कम्युनिस्ट भएका वर्ग विश्लेषण गर्नुभयो तपाईँले भनेर अनि वर्ग शत्रु खतम अभियान भनेर भनेको वर्ग विश्लेषण गर्ने शत्रु छुट्याउने त्यो शत्रुलाई एउटा स्क्वाड बनाएर मार्ने वर्ग शत्रु खतम भयो वर्ग शत्रुको रगतले हात रङ्गियो बल्ल शुद्ध कम्युनिस्ट भयो भन्नेबाट हामी विकसित भएका हौँ त्यस्तो ठाउँमा पुग्यौँ तर आज ती विषयहरू छैनन् नेपालको परिवर्तन युगान्तकारी परिवर्तनले के गरेको छ सामन्त वर्गलाई आर्थिक रूपले राजनैतिक रूपले समाप्त गरेको छ र त्यसलाई रूपान्तरण गरेको छ रूपान्तरण गरेको छ भन्ने कुरा के भयो भनेर भने नेपालको सेनाले राजाको शासन फेरि उल्टाउनुको निम्ति राजाले प्रयत्न गर्दाखेरि पनि मानेन र त्यो राजाले परिवर्तनलाई मैले मान्छु भनेर भन्न पऱ्यो त्यो ठाउँमा हामीले पुर्यायौँ मार्न परेन नि मान्छे मार्न परेन नि बन्दुक पड्काउन परेन युद्ध गर्न परेन त्यो सबैले आज विश्वव्यापी रूपमा यो परिवृत्ति विकसित भइरहेको छ त्यसलाई हामीले समाउनुपर्छ र हामी अगाडि बढ्नुपर्छ हरेकसित मित्रता गरौँ तिमी मेरो शत्रु हो भनेर नभन राष्ट्रिय रूपमा नै हाम्रो कोही शत्रु छैन भारतले पाकिस्तानलाई शत्रु भन्छ किनकि तिनीहरू बेलामा जब युद्ध गरेका रहेछन् चिन र भारतले पनि शत्रुवत व्यवहार गर्छ किनकि सिमानामा तिनीहरू लडाएछन् युक्रेन र रुस अहिले लडिरहेका छन् त्यहाँ शत्रु छ शत्रुतापूर्ण छ तर नेपालको कुन छ शत्रु कोही पनि शत्रु छैन अमेरिका पनि हाम्रो शत्रु होइन हामी लहलहैमा लागेर अमेरिकाको विरुद्ध जुलुस निकालेछ के गरे गरियो 1947 हाम्रो द्वौद्य सम्बन्ध भयो त्यस बेलादेखि आजसम्म अमेरिकाले हामीलाई हाम्रो जनतालाई खुसी बनाउने भाइहरू केही गरेका छैन जब नेपालका राजनीति पार्टीहरू त्यो त दलाली गर्नुपर्छ भनेर गए एमसिसी बोकेर लिएर आए एसपिपी बोकेर लिएर आए त्यसपछि अमेरिकाको विरुद्धको लहर सुरु मैले त्यही भएर भनेको थिएँ मैले वक्तव्य दिएँ सबभन्दा पहिले यो एमसिसी पास गर्ने हो भने विगत त्यस बेला मैले भन्दाखेरि 74 वर्ष थियो 74 वर्षदेखि मित्रता कायम भएको अमेरिकासित हामीले शत्रुता बोक्नुपर्ने हुन्छ हरेक दिन अमेरिकाको विरुद्धमा जुलुस निस्कने नाराबाजी गर्ने विध्वंस मचाउने ठाउँमा हामी पुग्छौँ
त्यसबेर यसलाई फिर्ता लिएर भन्नु हामी एमसीसी फर्काऊ किनकि यो स्वार्थहरू हामीलाई मान्ने छैनन् हाम्रो हित अहित हुने छ हाम्रो हित यसबाट हुँदैन राजनीतिक रूपमा हुँदैन दीर्घकालीन रूपमा हुँदैन सांस्कृतिक रूपमा हुँदैन त्यसबेर यो बाटोमा जाउँ भनेर मैले भनेको थिएँ अब साथीहरूले जसरी पनि नभई भएन भनेर भन्नुभयो त्यो नल्याइ भएन त्यसलाई यसो गर्न पऱ्यो भनेर भन्नुभयो र व्याख्यात्मक घोषणा सहित पास गर्नु संसदबाट त्यो व्याख्यात्मक घोषणा भन्नेको वेट छैन हामीले आफूलाई प्रतिबद्ध गराउन सक्छौँ त्यो एउटा सकारात्मक पक्ष छ केही गरी अमेरिकाले त्यो एमसिसीमा जुन अवधारणा ल्याएको छ त्यो अवधारणा अवलम्बन गर्न लगायो भने हामीले हाम्रो व्याख्यात्मक घोषणा टेकेर हामीले विरोध गर्न पाउँछौँ त्यस भएर मैले त्यो व्याख्यात्मक घोषणालाई विरोध गरेको छैन तर त्यसको कमजोरी चाहिँ हुनुपर्छ त्यो व्याख्यात्मक घोषणा अमेरिकाले पनि प्रतिबद्धता जनायो भने त्यो ठुलो उपलब्धि हुन्छ जबसम्म त्यसले एनसिसी र अमेरिकाले प्रतिबद्धता जनाउँदैन तबसम्म त्यो हाम्रो निम्ति मात्रै हुन्छ हाम्रो निम्ति मात्रै आत्मवृद्धि हामीले यसो गरेका छौँ त्यसबाट हामी सुरक्षित छौँ भनेर भन्ने भित्रभित्र सर्न पनि सक्छ तर हामीलाई लड्नको निम्ति मौका त्यसले दिएको छ यो पनि किन यस्तो भयो भन्दाखेरि नेपाली काङ्ग्रेसको कारणले भयो एसबिपी पनि त्यस्तै त्यस्तै कारणले भयो हो त्यसो भएर हामीले विचार गर्नपर्छ राज्यको नेतृत्व कसले गर्दाखेरि नेपालको विकास हुन्छ नेपाली जनताको समृद्धि कायम हुन्छ त्यसमा विचार पुर्याएर हामी अगाडि बढ्नुपर्छ त्यसो भएर कमरेडहरू आज पार्टी एकता राष्ट्रिय अभियानको यो दोस्रो बैठकमा हामीले समूह विभाजन गरेर छलफल गर्नेछौँ र निष्कर्षहरू निक्लिनेछ र त्यसमा यो दस्तावेजमा सबै तपाईँहरूले मैले यहाँ अहिले भनेको छु तिनी लगभग सबै जसो छन् यसमा लिपिबद्ध छ मैले भाषामा भने यसरी चाहिँ मैले अगाडि सारेको छु र यसपछि हिजोसम्म पनि मलाई के लागेको थियो भने यो नेकपा एकता राष्ट्रिय अभियानलाई अब पार्टी एकता संयोजन समितिमा रूपान्तरण गर्नपर्छ कि भन्ने मलाई लागेको थियो अहिले म यहाँ आइसकेपछि त्यसो गर्न हुन्न भन्ने मलाई लाग्यो त्यसो भएर यो नेकपा एकता राष्ट्रिय अभियान जारी हुन्छ यो हाम्रो सङ्गठनको स्वरूप हुन्छ यसभित्र केन्द्रीय कमिटी प्रदेश कमिटी जिल्ला कमिटी पालिका कमिटी वडा कमिटीहरू रहनेछन् र हामीले सबभन्दा तल्लो त वडादेखि लिएर केन्द्रसम्म पार्टी एकताको निम्ति हामीले प्रयत्न गर्नेछौँ जुन साथीले एकता राष्ट्रिय यो नेकपा एकता राष्ट्रिय अभियानमा सामेल भएर जिम्मेवारी लिनुहुन्छ उहाँहरूले त्यो काम त्यहाँ गर्नुपर्छ यो एकता गराउने काम गर्नुपर्छ तलैबाट जब एउटा ठुलो दबाव सिर्जना हुन्छ माथिका नेताहरू हाम्रो विचारसित सहमत हुनुहुनेछ र हामीले नेकपालाई फेरि एकीकृत गर्नेछौँ र अगाडि बढ्नेछौँ हाम्रो आदर्शमा यो छैन फलानु समाजवादीलाई अगाडि बढाउने माओवादी केन्द्र अगाडि बढाउने एमाललाई बढाउने फलानालाई बढाउने भनेर भन्ने भयो त्यो मात्रै भयो जो जो त्यसमा संलग्न हुनुभएको छ उहाँहरूले त्यहाँतिर केही भन्नुहोस् जो त्यहाँ संलग्न हुनुहुन्न यतातिर संलग्न हुनुभएको छ हाम्रो एकता राष्ट्रिय एकता अभियानमा संलग्न हुनुभएको छ उहाँहरूले यो विषयलाई अगाडि बढाउनुहोस् कहीँ पनि एउटाले अर्कालाई गाली गर्ने काम तपाईँहरूले गर्नुहुन्न यस्तो विचार उस्तो विचार सिद्धान्तमा आदि इत्यादि यो महत्वाकाङ्क्षी आदि आदि कुरा पनि नभनौँ कुनै पनि यो एकता अभियानमा एमालेका नेताहरूको नाम लिएर आलोचना नगरौँ आलोचना दृष्टिकोण राखेर सम्मानजनक शब्दहरू प्रयोग गरेर भनौँ समाजवादीको पनि त्यस्तै गरौँ माओवादीको पनि त्यस्तै गरेर चाहिँ सम्बन्ध गरौँ आलोचना गर्नपर्छ तर मित्रवत हो त्यो किसिमले हामीले आफूलाई सक्ष हुनु पऱ्यो आफूलाई त्यस तदनुरूप बनाउने त्यसमा अगाडि बढ्नु पऱ्यो हो यसरी जानुपर्छ भन्ने मलाई लागेको छ र मैले लामो समय नै लिएँ लामो समय लिनु पनि पर्ने भएर लिएको हो यति भन्दै मैले आफ्नो मन्तव्य कमरेडहरूको अगाडि अहिलेलाई अन्त्य गर्छु धन्यवाद लाल सलाम
स्पष्ट विचारको धनी विचारका प्रवक्ता कमरेडलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै अब